नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। संसद विघटनको विरोधमा कांग्रेसका शुभेच्छुक संस्थाको देशभर प्रदर्शन, विधिको शासन लागू गर्न माग। सरकारले जनमुखी काम गरिरहेको भूमि मन्त्री तुम्बा हाम्फेको भनाई, सुकुम्बासीका हातमा सरकारले पूर्जा दिलाउने प्रतिबद्धता। सरकारले लक्ष्य अनुसार पहिलो चरणमा कोरोना विरुद्धको खोप लगाउन सकेन। सदरमुकाम केन्द्रित खोप केन्द्रमा पनि नागरिकको पहुँच पुगेन। माटोको ढिस्कोमा पुरिएर कैलालीमा 3 महिलाको मृत्यु, घाइते 2 को टिकापुर अस्पतालमा उपचार हुँदै। र आईसीसी विश्वकप लिग 2 को तयारी लक्षित बन्द प्रशिक्षण सुरु, पहिलो चरणमा 21 खेलाडी सहभागी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संसद विघटनको विरोधमा आन्दोलन गर्दै आएको नेपाली कांग्रेसका सबै शुभेच्छुक संस्थाले देशव्यापी रूपमा प्रदर्शन गरेका छन्। कांग्रेसका 19वटा शुभेच्छुक संघ संस्थाले संसद विघटनका विरुद्ध प्रदर्शन गरेका हुन्। देशका सबै जिल्ला सदरमुकाममा प्रदर्शन गर्ने कांग्रेसको निर्णय अनुसार आज प्रदर्शन भएको हो। अमृतराज काफलेको रिपोर्ट। असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै विरोध प्रदर्शन गर्दै आएको नेपाली कांग्रेसको संस्थागत निर्णय अनुसारै शनिबार शुभेच्छुक संस्थाहरूले देशव्यापी रूपमा प्रदर्शन गरेका छन्। कांग्रेसले घोषणा गरेको तेस्रो चरणको आन्दोलन अनुसार शनिबार काठमाडौँमा समेत प्रदर्शन भएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा नेपाली कांग्रेसका 19वटा शुभेच्छुक संस्थाहरूले टुँडिखेल घेराउ गरेका छन्। प्रदर्शनमा सहभागीहरूले 2/3 बहुमतको सरकारले जनताको दैनिकीलाई सहज बनाएर कोभिड-19 को खोपको व्यवस्था गर्नुपर्नेमा संसद विघटन गरेर निर्वाचन घोषणा गर्दा मुलुकलाई ठूलो आर्थिक व्यवहार पर्ने भन्दै विरोध गर्नुपरेको बताएका छन्। सरकार देशमा भएका समस्याहरूप्रति गैर जिम्मेवार र संवैधानिक र विधिको शासनप्रति संवेदनशील र उत्तरदायी नभएको आरोप पनि प्रदर्शनमा सहभागीहरूले लगाएका छन्। कांग्रेसका शुभेच्छुक संस्थाहरूले पार्टीभित्रको आन्तरिक झगडाका कारण नेकपा नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेको भन्दै विरोध गरेका छन्। कांग्रेसको तेस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत शुभेच्छुक संस्थाहरूले काठमाडौँ उपत्यका सहित 77वटै जिल्लामा विरोध प्रदर्शन गरेका हुन्। यसअघि कांग्रेसका भातृ संगठनहरूले प्रतिनिधि सभा विघटनको विरोधमा माघ 19 गते देशभर विरोध प्रदर्शन गरेका थिए। कांग्रेसले अब फागुन 3 गते देशव्यापी रूपमा विरोध प्रदर्शन गर्दैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफले, काठमाडौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले सुकुम्बासीहरूको हातमा पूर्जा दिनका लागि सरकार आतुर रहेको बताउनु भएको छ। आज काठमाडौँमा भूमि सम्बन्धी समस्या समाधान आयोगका जिल्ला समितिका अध्यक्ष र सदस्यहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तुम्बा हाम्फेले सरकार अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीहरूको हातमा पूर्जा दिनका लागि आतुर रहेको बताउनु भयो। आम सुकुम्बासीहरूले भरोसा गरेको छ। अव्यवस्थित रूपले बसोबास गरिरहने जनताले तपाईहरुप्रति एकदम आश राखेको छ। तपाईहरुको कामलाई पर्खेर बसेको अवस्था छ र उहाँहरू एकदम आतुर हुनुहुन्छ र तपाईहरुले पनि काम सम्पन्न गरेर आफ्नो काम देखाउन आतुर हुनुहुन्छ र नेपाल सरकार पनि प्रत्येक सुकुम्बासीहरूका हातमा अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताका हातमा पूर्जा दिनको निम्ति नेपाल सरकार एकदम आतुर छ र यो आतुरतालाई व्यवहारमा उतार्नको निम्ति पहल कदमी तपाईहरुले गर्नुहुनेछ र संघमा रहेको केन्द्रीय आयोग, जिल्ला, स्थानीय तहमा बन्ने सहजीकरण जुन समिति बन्छ त्यो र स्थानीय तहको वार्डमा पनि त्यो समितिहरू बन्ने कानुनी प्रावधान राखेको छ। त्यो अनुसार तपाईले काम गर्नुहोला। यदि केही त्यस्ता समस्याहरू भयो भने यहाँले आफै व्यवस्थापन गर्न पहल गर्नुहुन्छ। यदि त्यहाँबाट पनि हुन सकेन भने केन्द्रले गर्नुहुन्छ। केन्द्रले सरकारसँग अर्थात् भूमि मन्त्रालयसँग उहाँले समन्वय गर्नुहुन्छ। त्यो समस्या कसरी फोकाउन सकिन्छ हामी छलफल गर्न सक्छौँ।
सुकुम्बासीहरूको लगत सङ्कलन गर्दा स्थानीय तहले गलत विवरण भर्न सक्ने भएकाले आयोगका पदाधिकारीहरूले नियमन गर्नुपर्ने उहाँले बताउनुभयो। गलत मानिसको हातमा पूर्जा दिलाउन विभिन्न समूह सक्रिय हुन सक्ने भएकाले तिनको पहिचान गर्ने जिम्मेवारी रहेको पनि उहाँले बताउनुभयो। आयोगका सदस्यहरू आर्थिक लोभमा पर्न सक्ने भन्दै मन्त्री तुम्बा आम्फेले समयमै सचेत रहन आग्रह गर्नुभयो। र मनोनितमा पर्नुभएका अध्यक्ष सदस्यज्यूहरू एउटा हिसाब गर्दाखेरि तपाईले एउटा विचार समूहको हुनुहुन्छ। त्यो तल स्थानीय तहमा काम गर्दाखेरि अरू दलको प्रतिनिधि समेत रहेको एउटा समिति बन्छ। त्यति बेला चेक एन्ड ब्यालेन्स त्यहाँ हुन्छ। तपाईले त्यहाँ कुरा विचार गर्नुपर्ने हुन्छ र तपाईले स्थानीय तहका साथीहरूलाई के भन्नु पर्यो भने लगत सङ्कलन गर्दाखेरि गलत विवरण लिएर आउनुहुन्न है। गलत विवरण भर्न लगाउन पनि हुन्न, आफूले भराउन पनि हुन्न। यो कुरो नियमन तपाईहरूले गर्ने हो। यदि अघि एउटा शब्द प्रयोग गर्नु भएको छ, त्यो शब्द मैले यतिकै जोडेँ, तपाईँले सम्झिनु होला। त्यस्ता प्रवृत्तिका कुनै समूह कुनै व्यक्तिले त्यो लगत सङ्कलन गरिरहँदा विवरण भरिरहँदा र पछि सबै प्रमाणीकरण भइसके पछाडि पूर्जा दिने अवस्थासम्म पुग्ने बीचमा खेल्ने कुनै समूह वा व्यक्ति पहिचान गर्ने जिम्मेवारी पनि तपाईको काम कर्तव्य अधिकारमा त्यो कुरा नलेखे पनि तपाईको ड्युटी थियो। आयोगका पदाधिकारीहरूले स्थानीय तहले गरेका कामको नियमन गर्नुपर्ने र निर्दिष्ट ऐनभन्दा बाहिर गएर काम नगर्न पनि उहाँले निर्देशन दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीले देशमा अशान्ति चाहेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा सञ्चार उद्यमीहरूसँग छलफलमा आफूहरूले शान्ति चाहे पनि प्रधानमन्त्री ओलीले त्यो नचाहेको बताउनुभयो। उहाँले आफूहरूले नचाहँदा नचाहँदै पछिल्लो परिस्थिति सिर्जना भएको भन्दै यसको जिम्मेवार ओली नै रहेको बताउनुभयो। अब जनताको आवश्यकता भावना चाहनालाई अभिव्यक्त गर्ने गरी विकास निर्माण र समृद्धिको यात्रा सुरु हुनु पर्यो। त्यसको पूर्व शर्त के हो भने राजनीतिक स्थायित्व। राजनीतिक अराजकता भयो, त्रिशङ्कु संसद भइराख्यो भने त फेरि उही विकृति दोहोरिने हो कि भन्ने चिन्ताले चाहिँ हामीले त्यो वातावरण बनायौँ पनि, जनताले त्यसलाई अनुमोदन गर्यो पनि, तपाईहरु सबै पनि खुसी हुनुभयो। अध्यक्ष प्रचण्डले आफ्ना पीडा बुझेर समाचार सम्प्रेषण गर्न सञ्चार माध्यमलाई आग्रह गर्नुभएको छ। समाचारमा अति राजनीतिकरण भएको भन्दै यसलाई रोकेर व्यावसायिक पत्रकारिताको थालनी गर्न उहाँले आग्रह गर्नुभयो। पत्रकारितातिर लानुपर्छ। ओभर पोलिटिसाइजेसन जो भएको छ नि, अति राजनीतिकरण, त्यसको रोकिनुपर्छ। सबैतिर सिस्टमले काम गर्न थाल्नुपर्छ। सिस्टम बसाउनको निम्ति हामी सबैले बल गर्नुपर्छ। तर यसो भन्दै गर्दा र तपाईहरुको कुरालाई समर्थन गर्दै गर्दा देशमा भइ चाहिँ के राखेको छ? अस्ति संवैधानिक परिषदबाट गरेको निर्णय र मैले त जङ्गली राजको सुरुवात भनेको छु। नेकपाको दाहाल नेपाल समूहले आज सञ्चार उद्यमीसँग पछिल्लो राजनैतिक अवस्थाका बारेमा छलफल गरेको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्ता र शक्तिमा रहेकाहरूले संवैधानिक निकायलाई आफू अनुकूल बनाउने हुडबाजी चल्दा मुलुक यो अवस्थामा आइपुगेको बताउनु भएको छ। सरकारले संसद विघटन गरेको विरुद्ध कांग्रेसका विभिन्न शुभेच्छुक संस्थाहरूले शनिबार दमौलीमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले संसद विघटन हुनुको मुख्य कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफू अनुकूलको व्यक्ति नियुक्तिको विषय भएको दाबी गर्नुभयो। जस्तालाई केही छैन अख्तियार, तर यहाँ ठुला ठुला भ्रष्टाचार गर्नेहरूको लागि यो अख्तियार सबैभन्दा चासोको विषय भयो। अरबौं भ्रष्टाचार देश लुटेका छन्, अनि तिनले आफूलाई बचाउनको लागि अख्तियार उनको अनुकूलको बनाउनु पर्यो।
त्यसको लागि यो आयोग यो षड्यन्त्र सबभन्दा बढी अख्तियारकै लागि भएको छ। यो षड्यन्त्र यो चाहिँ संविधानमाथि हमला, यो लोकतान्त्रिक प्रणालीमाथि हमला त्यहाँबाट सुरु हुन्छ। भ्रष्टाचार गर्ने, भ्रष्टाचारलाई दबाएर राख्ने, भ्रष्टाचारलाई लुकाउने छिपाउने। सबभन्दा नेपालमा के हुन थाल्यो भने अपराध गर्ने, त्यो अपराधलाई रोक्नलाई झन् ठुलो अपराध गर्ने, ढाकछोप गर्नलाई झन् ठुलो अपराध गर्ने। यो अपराधको श्रृङ्खला बढ्दै जाँदा त के हुने भयो भन्दाखेरिमा यो अपराध ढाक्नलाई संसदै पनि फालिदिने, भोलि परिआयो भने अपराध ढाक्नलाई देशै फालिदिने सम्म पनि यो पुग्ने, यो एउटा श्रृङ्खलाको सुरुवात भयो। यो सबभन्दा डरलाग्दो राष्ट्रमाथि राष्ट्रघातको चाहिँ सुरुवात भयो। वरिष्ठ नेता पौडेलले देशमा स्थायित्व र समृद्धि आवश्यक रहेको बताउँदै नेपाली कङ्ग्रेसले मात्रै देश विकास गर्न सक्ने दावी गर्दै नयाँ राजनैतिक ध्रुवीकरणले कङ्ग्रेसलाई सो अवसर प्राप्त भएको बताउनुभयो। जनता अदालत भनेर यहाँ अहिले काङ्ग्रेसको आवाजलाई दबाउने काम भएको छ। यो कुरा कसैबाट पनि हुनु हुँदैन। यति कुरा म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस स्पष्टता साथ जनताको बिचमा जानुपर्छ, आफ्नो कुरा सिधा कुरा भन्नुपर्छ। संसद असंवैधानिक तरिकाले विघटन भयो, त्यसलाई पहिले आफ्नो ठाउँमा ल्याऊ। आफ्नो ठाउँमा ल्याएपछि यही संविधानमा टेकेर हामी चुनावमा जान्छौँ, अर्को चुनाव हामी जित्छौँ। यो पुनर्स्थापन भयो भने दुईटै फाइदा छ। पुनर्स्थापन भयो भने त्यहाँ कम्युनिस्ट पार्टीका 90 जनाले अविश्वासको प्रस्ताव दर्ता गरिसकेका छन्। अविश्वासको प्रस्ताव दर्ता गरिसकेका छन्, तर 90 जनाले मात्रै सरकार बन्दैन होइन। एकातिर 90 जना छन्, एकातिर 80 जना छन्, कम्युनिस्ट दुई टुक्रा भएका छन्। त्यहाँनिर काङ्ग्रेसको भूमिका आउँछ। त्यहाँनिर भोलि सरकार बन्दा पनि यहाँ त कति तालुवाला छ नि त, ज्योतिषीले भनेको यिनको तालुमा आलु फलिहाल्छ नि। यस्तै नेता पौडेलले कङ्ग्रेसले विगतमा गरेका गल्ती कमजोरी समीक्षा गरी हामीभित्र लागेको धुलो टकटकाएर जनतालाई आफ्नो कुरा प्रष्ट राख्न सक्नुपर्ने बताउनुभयो। आफू बलियो भएर अनि जनताको विश्वास जित्ने भएर के कमजोरी हाम्रा हुन्, के कमजोरीले हामीसँग जनता रिसाएका छन्, किन टाढा भए। यत्रो लोकतन्त्र आन्दोलनको इतिहास हो काङ्ग्रेस, लोकतान्त्रिक आन्दोलनको इतिहास आज किन 30% झरेको छ होइन। यो कुराको समीक्षा हामीले गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। काङ्ग्रेसले आत्मनिरीक्षण गर्नुपर्छ र अनि हामीभित्र लागेको धुलो टकटक्याएर काङ्ग्रेस अब चाहिँ सफा भएर नेपाली काङ्ग्रेस आफैभित्र सुधार गरेर जनताको के भावना हो, के चाहना हो, के कुरा जनतालाई चित्त बुझेको छैन, काङ्ग्रेसको कुन चाहिँ आचरण, कुन चाहिँ व्यवहार, कुन चाहिँ चरित्रमाथि जनताले प्रश्न उठाएका छन्, त्यो कुरा पहिले हामीले समीक्षा गरेर हामीले आफूलाई सुधारेर अनि जनताको विश्वास जित्ने काङ्ग्रेस। 5 दिने कार्यक्रमसहित गिरी जिल्ला तनहुँ पुगेका वरिष्ठ नेता पौडेलले चुनावमा भोट माग्दै गरेको झल्को दिने गरी जिल्लाका 10वटै पालिकाहरूमा पार्टी निकट विभिन्न संस्थाहरूले आयोजना गरेका कार्यक्रममा सहभागी हुनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री वर्षमान पुनले राज्य शक्तिको आडमा दिइने धम्कीबाट नडराउने बताउनु भएको छ। तनहुँको दमौलीमा दाहाल नेपाल समूहले आज आयोजना गरेको जनवर्गीय संगठनका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व मन्त्री पुनले यस्तो बताउनु भएको हो। राज्य शक्ति दोहन गरेर प्रधानमन्त्री केपी ओलीले कार्यकर्ता पोस्ने काम गरिरहेको पुनको आरोप छ। निर्वाचन घोषणा गरेर कानुन उल्लङ्घन गर्दै धमाधम नियुक्ति गर्दै ओलीले विरोधीलाई तर्स्याउने काम गरेको बताउनुभयो। महिनापछि के हुन्छ तर्साउने गरिन्छ। अझ पार्टीका प्रवक्ता सरकारका एउटा वरिष्ठ मन्त्रीले के चाहिँ धम्की दिने गरिन्छ भने त्यो ढुलो लागेका फाइलहरू हामी छिटै टकटक्याउँछौँ रे मित्र, कि त्यस्ता ढुलो लागेका फाइल तपाईँहरूका बढी छन्। ओम्नी काण्डका फाइल टकटक्याउनुहोस्, यति काण्डका के अरे फाइलहरू टकटक्याउनुहोस्। त्यो अरूका फाइल होइन, अरूलाई धम्की दिन जरुरी छैन।
कार्यक्रममा नेत्री रामकुमारी झाँक्रीले पार्टीका कार्यकर्ता सदैव सत्यको पक्षमा उभिनु पर्ने बताउनुभयो। केपी ओली गलिसकेको र अब ढल्ल मात्र बाँकी रहेको चर्चा गर्दै झाँक्रीले उल्टो बाटो हिँडेर प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र पथ पछ्याएको आरोप लगाउनुभयो। त्यही कारणले उल्टो बाटो हिँडेपछि कहीँ पुगिँदैन। उल्टो बाटो हिँडेपछि पुग्ने ठाउँ भनेको अन्ततोगत राजा ज्ञानेन्द्र जहाँ पुगे त्यही नै पुग्ने हो। तर राजा ज्ञानेन्द्रको लागि ससम्मान दरबारबाट पत्रकार सम्मेलन गरेर सरकारले नागार्जुन दरबारसम्म पुर्याएको थियो। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई त्यो सुविधा प्राप्त होला या नहोला। कार्यक्रममा केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान, पूर्व मन्त्री आशा कोइराला लगायतले बोलेका थिए। नेकपाको दाहाल नेपाल समूहका नेता योगेश भट्टराईले पूर्व राजा ज्ञानेन्द्र र प्रधानमन्त्री ओली एउटै पार्टीको अध्यक्ष भए पनि कुनै अनौठो मान्नु नपर्ने बताउनु भएको छ। नेता भट्टराईले ओलीको पछिल्लो साठगाँठ र गतिविधिप्रति आशंका गर्दै दुवै एउटै पार्टीमा भए पनि अनौठो मान्नु नपर्ने बताउनु भएको हो। आज पूर्वी नवलपरासीको कावासोतीमा प्रचण्ड नेपाल समूहको युवा तथा विद्यार्थीहरूको जिल्ला स्तरको भेला तथा प्रशिक्षणलाई सम्बोधन गर्दै नेता भट्टराईले यस्तो बताउनु भएको हो। दलमा विवाद उत्पन्न भयो भने त्यो समयका केन्द्रीय सदस्यहरूको बहुमत जता छ त्यो समूहले नै पार्टीको चिन्ह पाउँछ, झण्डा पाउँछ, नाम पाउँछ। भोलि पूर्व राजा ज्ञानेन्द्र र केपी ओली दुईटै अध्यक्ष भएको एउटा पार्टी बन्यो भने पनि अनुकूल नमान्नु। राजा ज्ञानेन्द्र त्यो बेलाको राजा ज्ञानेन्द्र पनि अध्यक्ष, केपी ओली पनि अध्यक्ष, कस्तो सुहाउँथ्यो होला त्यो। एकपल्ट त्यो हेर्न मन छ। अलिकति मात्रै उहाँले संयमता अपनाएको भए, अलिकति मात्रै उहाँले सहमति निर्माण गर्ने कोसिस गरेको भए हाम्रो यो जनमत र हाम्रा 3 करोड नेपाली जनताको सपनाको आज आफै मलामी जानुपर्ने अवस्था हुने थिएन। आज केपी ओली 3 करोड जनताको सपनाको मलामी हिँडेको छ, आफै मलामी हिँडेको छ। हिजोको नागरिक दरबार अगाडिको भेला त्यो कुनै उत्सव होइन, त्यो मलामीहरूको जन्म र त्यसको अगुवाई केपी ओली। नेता भट्टराईले अझै पार्टी एकताको सम्भावना कायमै रहेको भन्दै पद र व्यक्तिवादी चरित्रलाई भन्दा 3 करोड नेपालीको सपनालाई ध्यान दिए पार्टी एकता हुन सक्ने बताउनुभयो। नेता भट्टराईले सर्वोच्चले संसद पुनर्स्थापना गर्नुपर्ने र निर्वाचन आयोगले नेकपाको केन्द्रीय कमिटीको बहुमत सदस्यताको आधारमा पार्टीको आधिकारिकता र सूर्य चिन्ह दिनुपर्नेमा जोड दिनुभयो। नेपालमा कोरोना भाइरस विरुद्धको पहिलो डोजको खोप अभियानमा सरकारी लक्ष्य अपुरो भएको छ। स्वास्थ्यकर्मी, सफाईकर्मी, एम्बुलेन्स चालक सहित अग्रपंक्तिमा कार्यरत 4,30,000 जनालाई लक्षित गरी माघ 14मा नेपालमा कोरोना खोप अभियान सुरु भए पनि खोप लगाउने संख्या आधा भन्दा कम भएको छ। शुक्रबारसम्म 1,71,486 जनाले मात्रै पहिलो डोजको खोप लगाएका छन्। दैनिक खोप लगाउनेको औसत संख्यालाई आधार मान्दा शनिबारसम्म खोप लगाउनेको संख्या 2 लाख पनि नपुग्ने देखिएको छ। सरकारले 300 भन्दा बढी खोप केन्द्रबाट खोप लगाउने घोषणा गरे पनि शुक्रबारसम्म 201 केन्द्रबाट मात्र खोप उपलब्ध गराइएको छ। खोप लगाउन गरिएको आह्वान लक्षित वर्गसम्म नपुग्नु, सदरमुकाम केन्द्रित खोप केन्द्रमा सबैको पहुँच नहुनु तथा खोप लगाउन अनिवार्य नगरिएकाले पहिलो डोजको खोप लगाउन मानिसहरूको सहभागिता कम भएको हुन सक्ने सरकारी अधिकारीहरू बताउँछन्। यद्यपि खोप केन्द्र थप्ने तथा मानिसहरूमा भएको दुविधा कम गर्न आवश्यक रणनीतिका साथ अघि बढ्ने स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख एवं खोप विज्ञ डाक्टर झलक शर्मा गौतमले बताउनुभयो। भारतले नेपाललाई 10 लाख डोज
कोभिसिल्ड खोप अनुदानमा उपलब्ध गराएपछि लगाउन थालिएको थियो। पहिलो डोज खोप लगाएकाहरूलाई 28 दिनपछि दोस्रो डोज दिइनेछ। कोभिसिल्डको दोस्रो डोज अहिले प्राप्त अनुदानकै खोपबाट पुग्नेछ। यसबाट उग्रिएको खोप नयाँ समूहलाई दिइनेछ। खेर जाने दर 1% भन्दा पनि कम भएकाले 4.5 लाख जनालाई अहिले उपलब्ध भएकै खोप पुग्ने गौतमले बताए। दोस्रो चरणको खोप लगाउनेहरूको प्रारम्भिक सूची समेत तय भइसकेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार दोस्रो चरणमा जोखिमका आधारमा विभिन्न पेसामा आबद्धहरूलाई खोप लगाइनेछ। मन्त्रालयले तय गरेको सूचीमा सुरक्षाकर्मी, यातायातको क्षेत्रमा कार्यरत व्यक्तिहरू, हवाई क्षेत्रमा काम गर्नेहरू, विद्युत, नापी, मालपोत, बैंक तथा वित्तीय संस्थाहरू र सञ्चार क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई दोस्रो चरणको खोप लगाइनेछ। दोस्रो चरणको खोप भनेको भ्याक्स सुविधा अन्तर्गत विश्व स्वास्थ्य सङ्गठनले उपलब्ध गराउने खोप आएपछि सुरु गर्ने तयारी मन्त्रालयले गरेको छ। कोभ्याक्स सुविधा अन्तर्गत नेपालले 22,56,000 खोप पाउनेछ। कोभ्याक्सले खोप वितरणको सुरुवात फेब्रुअरी अन्तिम अर्थात् फागुन पहिलो साताबाट सुरु गर्ने जनाएको छ। कोभ्याक्सले बुधबार अन्तरिम वितरण पूर्वानुमान शीर्षक राखेर जारी गरेको वक्तव्यमा 140 राष्ट्रलाई पहिलो चरण अन्तर्गत 33 करोड 60 लाख खोप वितरण गर्ने जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि पश्चिमी वायुको प्रभावले मुलुकका अधिकांश भेगमा वर्षा, उच्च पहाडी र हिमाली भेगमा हिमपात। कैलालीमा माटोको ढिस्कोमा पुरेर 3 महिलाको मृत्यु, 2 जना घाइते। र म्याग्दीमा भूकम्पले भत्केका 61% निजी आवास पुनः निर्माण। प्राविधिकले नाप जाँच र भुक्तानीमा ढिलाइ गरेको स्थानीयको गुनासो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आज मुलुकका विभिन्न भागमा वर्षा र हिमपात भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले काठमाडौँ उपत्यका सहित बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र प्रदेश 1 का धेरै जसो स्थानमा वर्षा भइरहेको छ। मौसमविद सजना स्वाक्यका अनुसार अपराह्न 3 बजेको तथ्याङ्क अनुसार डडेलधुरामा सबैभन्दा धेरै पानी परेको छ। देशका उच्च पहाडी र हिमाली भेगका केही स्थानमा पनि हल्कादेखि मध्यमसम्म हिमपात भएको महाशाखाले जनाएको छ। बागलुङ, म्याग्दी, हुम्ला, मुस्ताङ लगायतका हिमाली जिल्लाका उच्च भेगमा हिमपात भएको छ। हिमपात र वर्षा भएपछि त्यहाँका किसान खुसी भएका छन्। हिमपात भएपछि कतिपय हिमाली क्षेत्रको जनजीवन कष्टकर भएको छ भने सञ्चार सम्पर्क समेत विच्छेद भएको छ। लामो समय पानी नपर्दा कृषक निराश भएका थिए। अहिले पानी परेपछि किसानहरू खुसी भएका छन्। मौसम परिवर्तन भई हल्का वर्षा भएपछि खेतीपाती सप्रने कृषकहरू बताउँछन्। पश्चिमी वायु सक्रिय हुँदा शुक्रबार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी भेगमा हिमपातसँगै वर्षा भएको थियो। कैलालीको जानकी गाउँपालिका 9 पूर्वी खैरी फाँटामा माटो खन्ने क्रममा ढिस्कोले पुरिएर 3 महिलाको मृत्यु भएको छ। घर लिपोतका लागि माटो लिन गएका खैरी फाँटाका 31 वर्षीय गंगा जैगडी, 20 वर्षीय भावना ओड र 17 वर्षीय धनसरी विकको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख मधुसूदन नेउपानेका अनुसार माटो खन्न गएका 2 जना घाइते भएका छन्। घाइते हुनेमा काजल विक र अन्जु जैगडी रहेका छन्। घाइतेको टिकापुर अस्पतालमा उपचार भइरहेको छ। कैलाली तथा सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा घर लिपोतका लागि आवश्यक माटो खन्ने क्रममा वर्षेनी महिलाको ज्यान जोखिममा पर्ने गरेको छ। सार्वजनिक सवारी साधनमाथि आक्रमणका श्रृङ्खला नरोकेपछि व्यवसायीहरू यसको विरोधमा उत्रिएका छन्।
माघ 22 गते नेकपाको दाहाल नेपाल समूहले गरेको आम हडतालमा ट्याक्सी व्यवसायी तारोमा परेपछि उनीहरू आन्दोलित भएका हुन्। निरा राणाभाटको रिपोर्ट। नाइ चल्दैन, गाडी रोक्दा भएको, गाडी रोकिनै रहेको थियो, गाडी बढेकै थिएन। अनि म त मान्छे भने पेसेन्जर भनेर मैले हाल्दै थिएँ, पछाडि हाल्दै थिएँ। अब राम्रै मान्छे होला भनेको, अब त्यस्तो मान्छे रहेछ होइन। गाडी रोकिरहेको ठाउँमा चाहिँ त्यसरी जलाएर भाग्यो। मेरो शरीरलाई तर हिसाब उनीहरूले सल्लाह सुझाव नदिकन त्यसै आगो लागेको अनुसार चाहिँ ड्राइभरै मार्ने विचार गरेको रहेछ जस्तो लाग्यो। मार्ने विचार गरेर जस्तो लाग्यो। म एकदम हतार सिट बेल्ट खोलेर चाहिँ म भाग्न भ्याएँ। म भित्र आगो दुन्किसकेपछि म भाग्न भ्याएँ। माघ 22 मा नेकपाको दाहाल नेपाल समूहले गरेको आम हडतालमा ट्याक्सी जलाइएपछि आक्रोशित बनेका कुम्भ नारायण श्रेष्ठ अत्यावश्यक सेवामा हडताल गर्न नपाइने कानुनी व्यवस्थालाई चुनौती दिँदै सत्तारूढ नेकपाको विभाजित खेमाले माघ 22 गते आम हडताल गर्यो। सो हडतालमा उनको ट्याक्सी मात्र जलाइएन, घाँस काट्ने माध्यम पनि घुम्यो। भागेर बल्ल तल्ल ज्यान जोगाएको बताउने श्रेष्ठ त प्रतिनिधि पात्र मात्र हुन्। बिहिबारको सो हडतालमा देशभर 33वटा सवारी साधनमा तोडफोड भए, तर ती तोडफोड र आगजनीको दाहाल नेपाल समूहले जिम्मेवारी नलिएपछि ट्याक्सी व्यवसायी अझ रुष्ट भएका छन्। समय सापेक्ष भाडा दर लागू नभएर पीडित भएको गुनासो गर्ने उनीहरू आफ्नै व्यवसायलाई तारो बनाइएकोमा आक्रोशित छन्। अवैध धन्दा चाहिँ बन्द हुनुपर्छ। गैर कानुनी गतिविधिहरू प्रविधिको नाममा जुन लुट मचाइरहेको छ, यता लुटहरूलाई बन्द गरेर नेपालको राष्ट्रिय पुँजीलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि गर्दैनन् भने हामीले विकल्प कदमहरू चाल्नुपर्ने छ। त्यो विकल्पहरू अवश्य पनि बिस्तारै अगाडि बढ्नेछ, छलफलको क्रममा अगाडि बढ्नेछ भन्ने हाम्रो मान्यता। तर 11,500 ट्याक्सी चाहिँ हामीसँग छ। ती ट्याक्सीहरूको पनि उहाँहरूले यी पेसालाई मर्यादित बनाउने जिम्मा हुन्छ, यी व्यवस्थित गर्ने जिम्मा नेपाल सरकारको हुँदाखेरि नेपाल सरकारको अभिभावक उहाँ हो। एउटा मात्र ट्याक्सीको जिम्मा होइन, 11,500 ट्याक्सीको र यसमा आश्रित मजदुरको र सबै यसमा आश्रित मजदुर होइन, योसँग सम्बन्ध राख्ने आम पब्लिक सर्वसाधारण समुदाय यात्रुको पनि जिम्मा उहाँहरू नेपाल सरकारले लिनुपर्छ। श्रमजीवी वर्गको गरी खाने बाटो खोसेको भन्दै काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायीले शनिबार माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। व्यवसायीहरूले बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक सवारी साधनको तोडफोड र आगो लगाउने कार्य तत्काल बन्द गरिनुपर्ने माग गरेका छन्। राष्ट्रिय पुँजी लगानी भएको ट्याक्सीको संरक्षण गर्नुपर्ने माग गर्दै आन्दोलित भएका ट्याक्सी व्यवसायी र्यालीसहित माइतीघर मण्डलामा जम्मा भएका थिए। दोषीलाई कारबाही गरी ट्याक्सीको क्षतिपूर्ति नदिए कडाभन्दा कडा आन्दोलनमा उत्रने उनीहरूले चेतावनी पनि दिए। क्षतिपूर्ति बिहोर्दिनु पर्यो, हामीलाई सुरक्षा दिनु पर्यो होइन। अब कसरी हुन्छ, सरकारले गरिदिनु पर्यो नि त। यो त अब हामीले फल्नाले गरेको भनेर हामीले तोक पनि लगाएको छैन होइन। बन्द बेलामा ट्याक्सी त चलाइदिएकै हो होइन। हामीले पाउनु पर्ने क्षतिपूर्ति त पाउनु पर्यो नि भन्ने हाम्रो त्यही नै माग हो। यति इस्टिमेट भन्न सकिँदैन किनभने गाडी पुरै जलेको छ होइन। अलिअलि जलेको भए जी ल यतिले भनेर पुग्थ्यो होइन, यति भन्ने हामीले ऊ हुन्थ्यो। यति नै भन्ने छैन किनभनेदेखि त्यो निकै नै क्षति छ त्यो गाडीमा होइन। 19को गाडी भर्खर निस्केको गाडी, त्यसको मूल्य नै अहिले लौदा भन्यो भने 33 लाख 34 लाख छ त्यसको मूल्य। अनि 33 भन्दामा भन्दैछु 33-34 त भने त मैले 33-34 लाख भन्दा बढी छ त्यसमा लगानी गरेको भनेदेखि अब त्यत्रो क्षति भएको छ होइन। त्यो त कि सरकारले अर्को सट्टामा दिनु पर्यो होइन। हाम्रो माग चाहिँ त्यही मात्रै हो। ट्याक्सी व्यवसायीको सुरक्षाको ग्यारेन्टी गरिनुपर्ने, ट्याक्सीमाथि गरिएको विभेदकारी नीति अन्त्य गरिनुपर्ने, यातायात सेवाको नाममा भएको अवैध गतिविधि बन्द गरिनुपर्ने, उचित स्थानमा ट्याक्सी स्ट्यान्ड राखिनुपर्ने लगायतका माग पनि उनीहरूले अघि सारेका छन्। क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ निरा राणाभाट, काठमाडौँ। म्याग्दीमा 61% भूकम्प पीडितले निजी आवास पुनर्निर्माण गरिसकेका छन्। पहिलो किस्ता लगेको वर्षौंसम्म आवास निर्माण सुरु नगरेका कारण आवास पुनर्निर्माणमा चुनौती देखिएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। 2072 वैशाखको भूकम्पका कारण घर भत्किएर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग सम्झौता गरी पहिलो किस्ता अनुदान लगेका 981 मध्ये हालसम्म 602 जनाले आवास पुनर्निर्माण गरेका हुन्। प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइका अनुसार 676 जनाले दोस्रो किस्ता लगेका छन्।
सम्झौता गरेका 83 जनाले अनुदान लगेका छैनन्। सम्झौता गरेर पहिलो किस्ता अनुदान नलैजाने र पुनर्निर्माण सुरु नगर्नेलाई लाभग्राहीको सूचीबाट हटाउन ताकेता गरे पनि अहिलेसम्म जिल्लाभर 1 जनाले मात्र घर बनाउन नसकेपछि अनुदान फिर्ता गरेका छन्। बाँकीको हकमा हामी यो तोकिएको समय यो आर्थिक वर्षको असार मसान्तसम्ममा लगभग निजी आवासतर्फ 100% नै प्रगति याचित गर्ने लक्षण अथवा त्यो तयारीमा छौँ र हाम्रो चाहिँ नेसनल वाइड हाम्रो चाहिँ निजी आवासतर्फ पिए कलेक्सनको समस्या थियो। लगभग हाम्रो 22वटा पिए कलेक्सन भनेको रातो किताबको कलेक्सन हो। त्यो कलेक्सनमा चाहिँ 22वटा कलेक्सन गर्न बाँकी थियो। त्यो पनि लगभग हामी सबै कलेक्सन गरेर 3-4वटा मात्रै कलेक्सन गर्न बाँकी छ र लगभग त्यसमा पनि हामी 100% चाहिँ कलेक्सन गर्छौँ। त्यसको तयारी पुरा भइसकेको छ र हाम्रो चाहिँ डिजिटाइजेसनको चाहिँ नेसनल वाइड समस्या थियो। भूकम्पबाट कम प्रभावित जिल्लाको सूचीमा पर्ने म्याग्दीमा 2073 चैतदेखि सम्झौता र 2074 मङ्सिरदेखि पीडितको खातामा अनुदान पठाएर निजी आवास पुनर्निर्माण सुरु गरिएको थियो। दोस्रो किस्ता बापत डीपीसी गरेपछि 1,50,000 र भवन बनाएपछि अन्तिम किस्ता बापत 1 लाख रुपैयाँ अनुदान उपलब्ध गराउने कार्यविधि छ। 4 वर्ष अघि पहिलो किस्ता लगेर आवास पुनर्निर्माण सुरु नै नगरेका लाभग्राहीको संख्या 305 हुनुले म्याग्दीको पुनर्निर्माणमा चुनौती खडा भएको हो। पहिले भट्कियो गरे अनि पुलिसहरू आए नाप्जु गरिदिएर फोटो खिचेर लगेको गरे। त्यहाँबाट मैले त्यही 50,000 दिनुभएको थियो गरे। पहिले त्यो यस्तो बनाउने भन्ने हिसाब किताब थियो गरे। नबनाइएको पैसा चाहिँ मैले ब्याङ्कमा राखेको थियो हो त्यो लिएर यहाँ बनाउनु भएको पर्दा त अब उता अलिकति त्यो भूकम्पले गर्दाखेरि घर चाहिँ अति फुटिरहेको थियो होइन। फेरि अहिले चाहिँ अब यो घरमा चाहिँ यता परिवार पनि बढ्दै गयो होइन। घरको पनि अब बनाउनु पर्ने थियो अनि यो यता फेरि बनाउँदाखेरि अहिले भूकम्पले गर्दाखेरि हामी छुटमा परेको हो। छुटमा पर्दाखेरि चाहिँ अहिले सकिसक्नु लाग्नु भएको छ। हजुर अब सकिन आएको छ। निर्माण अब भित्र प्लास्टर हुँदैछ। लगभग अब 2-4 दिनमा सकिन्छ। प्राविधिक आउनु अघि बनेका 142वटा घरका धनीलाई गत वर्ष एकमुष्ट 2,50,000 रुपियाँका दरले भुक्तानी गरिएको थियो। उनीहरूले यसअघि 50,000 का दरले अनुदान लगेका थिए। छुट तथा पुनः सर्वेक्षणबाट थपिएका 180 जना मध्ये 140 जनासँग सम्झौता भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2077 मङ्सिर मसान्तसम्म सम्झौता, पुस 15 गतेभित्र पहिलो र माघ मसान्तसम्म दोस्रो किस्ता अनुदान लगिसक्नुपर्ने समय तालिका बनाएको थियो। आवास निर्माण गरेर अन्तिम किस्ता भुक्तानीका लागि आवेदन दिएका लाभग्राहीहरूले प्राविधिकले नापजाँच र भुक्तानीमा ढिलाइ गरेको गुनासो गरेका छन्। यो गत वर्ष छुटमा चाहिँ परेको थियो मेरो। त्यसपछि मैले माघ मसान्तभित्रमा सम्झौता गरेँ अनि फाउन चैत वैशाख जेठ असारमा चाहिँ मैले सम्पन्न गरिकन पुरै किस्ता पैसा बुझेँ। अरू गाउँमा चाहिँ यो पुनर्निर्माणको अवस्था के छ, कसरी गरिरहेका छन् अहिले? गाउँमा चाहिँ अहिले चाहिँ घरहरू चाहिँ भटाभट बन्ने क्रममा छन्। मर्मत गर्नेले नि अब कहिले गर्ने कहिले पैसा फिर्ता गर्छौँ भन्ने कुरा सुन्छु। यो चाहिँ अहिले सुचारू भइरहेछ। धमाधम पुनर्निर्माण भइरहेछ। धमाधम काम भइरहेछ। समय तालिका अनुसार अन्तिम तथा तेस्रो किस्ता भुक्तानीका लागि 2078 वैशाख मसान्तभित्र स्थानीय तहमा निवेदन पेश गर्नुपर्छ। 2073 पुसमा इन्जिनियरहरू परिचालन गरेर 1350 घर सर्वेक्षण गरिएको थियो। सर्वेक्षण गरिएका मध्ये 981 लाभग्राही पहिचान भएका हुन्। राजनीतिक र प्रशासनिक पहुँचको आधारमा नक्कली भूकम्प पीडित बनेर पहिलो किस्ता अनुदान लगे पनि आवास पुनर्निर्माण सुरु नगरेकाहरूको छानबिन गरी असुल अथवा आवास निर्माण गर्न लगाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बागमती सफाई महाअभियानको 404औं हप्ता प्रवेश गरेको छ। 404औं हप्ता अन्तर्गत आज आलोकनगर शिव मन्दिर नजिकैको नदी किनारमा सफाई गरिएको छ। सफाईबाट 10 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको सफाई अभियानकर्मी किशोर सिंह साईले जानकारी दिनुभयो। सफाईमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव प्रसाद तिमिल सिन्हा, नवनियुक्त आयोगका प्रमुख
रविन्द्र बोहरा, काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष हिरालाल तन्डुकार लगायतको सहभागिता रहेको थियो। नवनियुक्त आयोजना प्रमुख बोहरालाई बागमती सफाई महाअभियानले स्वागत गरेको छ। कार्यक्रममा समितिका अध्यक्ष तेबिल सिन्हा र आयोजना प्रमुखले बागमती नदी छिटोभन्दा छिटो स्वच्छ बनाउने दृढता व्यक्त गर्नुभएको थियो। विक्रम सम्वत 2070 जेठ 5 गतेदेखि बागमती सफाई महाअभियान जारी छ। सगरमाथा टेलिभिजनका म्याग्दी संवाददाता सन्तोष गौतम पुरस्कृत हुनुभएको छ। म्याग्दी उद्योग वाणिज्य सङ्घले पत्रकारिता मार्फत जिल्लाको पर्यटन प्रवर्धनमा योगदान पुर्याए बापत गौतमलाई पुरस्कृत गरेको हो। सङ्घको 27औं साधारण सभा तथा 11औं महाधिवेशनको अवसरमा सगरमाथा टेलिभिजन कर्मी गौतम सहितलाई पुरस्कृत गरिएको थियो। भ्रमण वर्ष र पर्यटनसँग सम्बन्धित समाचारको मूल्याङ्कन गरेर गौतमलाई पुरस्कृत गरिएको सङ्घका महासचिव लीलाराम गौतमले जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। म्यानमारमा सामाजिक सञ्जालपछि इन्टरनेटमा प्रतिबन्ध, सैनिकको विरुद्ध नागरिकलाई सडक आन्दोलनमा उत्रन नदिने प्रयास र आइसिसी विश्वकप लिग 2 को तयारी लक्षित बन्द प्रशिक्षण सुरु, पहिलो चरणमा 21 खेलाडी सहभागी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। 3 तहका सरकारले भैँसी प्रवर्धन कार्यक्रम ल्याएपछि कैलालीको गौरी गङ्गा नगरपालिकाका किसानहरू भैँसी पालनतर्फ आकर्षित भएका छन्। घाँसको उपलब्ध प्रशस्त भएको यस क्षेत्रका धेरै किसानहरूले भैँसी पालनबाट मनग्गे आम्दानी गर्दै आएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पहिले परम्परागत तरिकाले भैँसी पालन गर्दै आएका उदासीपुरका किसानहरू अहिले आधुनिक प्रविधिमा लागेका छन्। रोजगारीको अभावमा वैदेशिक रोजगारीमा गएका युवाहरू पनि अहिले गाउँमै भैँसी पालन व्यवसायमा लागेका छन्। गाउँमै दूध बिक्रीको व्यवस्था भएपछि किसानहरू भैँसी पालन व्यवसायमा आकर्षित बनेका हुन्। यो कार्यक्रम त करिब मेरो तर्फबाट भन्ने हो भने सम्पूर्ण यो समुदायको लागि दिन सक्यो भने सबभन्दा राम्रो उत्तम मानेको छ मैले त यसले गर्दा एउटा। र दोस्रो कुरो के छ भने यो सबैलाई भइसकेपछि पनि दुध जसै हुन्छ नि मार्केटमा जानुपर्ने हाम्रो यो यहाँदेखि धनगढी जान्छ, हाम्रो टिकापुर जान्छ, अनि यो लोकल बजारहरूमा पनि गइरहेका छ। यी सानसाना दुग्ध सहकारी भन्ने के छन् तिनीहरू पनि लगिरहेका छन्। तर पर्सनली रूपले भन्ने हो भने यहाँ आएर चरौँ क्षेत्र छ, चारा दाना सम्पूर्ण चिजको लागि राम्रो क्षेत्र छ। तर यहीँबाट आएर डिटिसीले भनौँ न अब दुध उत्पादन लगेर आफूले त्यस्तो किसिमको हुन सक्यो भने सबभन्दा श्रेष्ठ। बिहानको उत्पादन नजिकै बिक्री गर्नु पाउँथ्यो, बेलुका पनि उत्पादन हुन्थ्यो। अहिलेसम्मको एक छाकको मात्र बिहानको मात्रै बिक्री गरेको। गौरी गङ्गा नगरपालिकाले भैँसी प्रवर्धनसँगै गाउँमै रोजगारीको अवस्था सृजना गर्नेका लागि अहिलेसम्म विपन्न परिवारलाई 53वटा दुधालु भैँसी सहयोग गरेको छ। भैँसी प्रवर्धनका लागि संघीय सरकारले 21,80,000, प्रदेश सरकारले 20 लाख र नगरपालिकाले 22 लाख रुपैयाँ सहयोग गरेको गौरी गङ्गा नगरपालिकाका पशु विकास अधिकृत दिपेन्द्र परियारले बताए। यो चाहिँ हजुरको चाहिँ बजेट चाहिँ केन्द्रको चाहिँ 21,80,000 हो भने प्रदेशको चाहिँ 22-20 लाख हो र हाम्रो नगरको चाहिँ 22 लाख हो। जम्मा 63,80,000 को हाम्रो प्रोग्राम हो, जसमध्येमा 80% चाहिँ हामीले भैँसी खर्च गऱ्यौँ भने 20% चाहिँ म्यानेजमेन्टमा हामीले खर्च गऱ्यौँ। जस्तै औषधि कुराहरू आए, तालिमका कुराहरू आए, घाँसका कुराहरू हो, त्यस्तै गरेर हजुरको चाहिँ अनि यो भ्याक्सिनका कुराहरू आउँछ होइन। त्यसले गर्दाखेरि यिनीहरूमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई यसरी चाहिँ हामीले यो कार्यक्रम गरेको। गौरी गङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम बहादुर ऐरले स्थानीय तहमा वडा अध्यक्ष निर्वाचित भएर आएसँगै जनताका लागि विभिन्न काम गर्दै आएको र त्यसैमा भैँसी पालन व्यवसाय पनि एक रहेको बताए। उनले किसानलाई व्यावसायिक रूपमा लाग्नका लागि वडा कार्यालयले भैँसीसँगै कुखुरा, बाख्रा, सुँगुर र तरकारी व्यवसायमा सहयोग गरी उनीहरूको जीविकोपार्जनमा सहयोग पुगेको बताए। मैले निर्वाचित भएदेखि मैले गरिब विभिन्न वर्गका लागि हरेक क्रियाकलापहरूमा योजना बनाई
लागिरहेको छु। आजै पनि 3टा पकेट क्षेत्र बनाएर च्याउको बेम्टी किसानहरूलाई छनौट गरिरहेका छौँ। वडामा अहिले भेला छ र यस्तै गरी भैँसीको लागि पनि किसानहरू छनौट गरी र इच्छुक किसानहरूलाई छनौट गरी हामीले पनि यो नगरसित समन्वय गरी अगाडि बढेको कुरा हो। यस्तै तरकारीका लागि पनि यहाँ बङ्गुरमा पनि हामीले बङ्गुर पाठाहरू वितरण गरिएका छौँ। तरकारी पकेट क्षेत्र बनाएका छौँ। सबै सेक्टरमा सिँचाइ कुलोको बोरिङहरूको पनि आज पनि हाम्रो जिल्लामा 10वटा बोरिङको सम्झौता हुँदैछ र तमाम किसिमका यस्ता थुप्रै किसिमका हामीले क्रियाकलापहरू अगाडि बढाएका छौँ र आगामी दिनहरूमा पनि यसलाई निरन्तरता दिँदै हामीले क्रियाकलापहरू अगाडि बढाउने कुरा पनि गरेका छौँ। पछिल्लो समय नेपालमा भैँसी पालन मासुका लागि मात्रै हो भन्ने बुझाइ आम मानिसमा बढ्दै गएका कारण भैँसी प्रवर्धनका कार्यक्रम ल्याएको नगरपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संसद विघटनको विरोधमा कांग्रेसका शुभेच्छुक संस्थाको देशभर प्रदर्शन, विधिको शासन लागू गर्न माग। सरकारले जनमुखी काम गरिरहेको भूमि मन्त्री तुम्बा हाम्फेको भनाई, सुकुम्बासीका हातमा सरकारले पूर्जा दिलाउने प्रतिबद्धता। सरकारले लक्ष्य अनुसार पहिलो चरणमा कोरोना विरुद्धको खोप लगाउन सकेन, सदरमुकाम केन्द्रित खोप केन्द्रमा पनि नागरिकको पहुँच पुगेन। माटोको ढिस्कोमा पुरिएर कैलालीमा 3 महिलाको मृत्यु, घाइते 2को टिकापुर अस्पतालमा उपचार हुँदै। र आईसीसी विश्वकप लिग 2 को तयारी लक्षित बन्द, प्रशिक्षण सुरु, पहिलो चरणमा 21 खेलाडी सहभागी। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।